नमस्कार साथीहरु, आजको भिडियोमा फेरि पनि युके सिजनल भिसाको बारे कुरा गर्नेछु। र युके सिजनल भिजा हामीले ट्राई गरेको चाहिँ एकदमै धेरै भइसक्यो हैन, र हामीले रेस्पोन्सहरु पनि पाइरहेका छैनौ। अहिलेसम्म हामीले कसैले पनि रेस्पोन्स पाएको छैन र कोही पनि हामी युके सिजनल भिजामा जान सकेको छैन। र हामीले युके सिजनलको लागि ट्राई गरेको चाहिँ हामी एकदमै धेरै भइसकेको छ। र युके सिजनल भिजामा अब धेरै नै नराम्रो कुराहरू पनि हामीले सुन्न थालिसकेको छौँ। र युके सिजनल भिजाको लागि चाहिँ एजी रिक्रुटमेन्टले भित्रभित्रै आफ्नो मान्छेहरू होइन चिने जानेको कोही रिश्तेदारहरूलाई मात्रै लाने गरेको छ भनेर पनि केही कुराहरू सार्वजनिक भएको छ। यो कुराहरू कतिसम्मको सत्य हो भन्ने कुरो चाहिँ मलाई 100% थाहा छैन, तर यो कुरा चाहिँ अहिले एकदमै हल्ला भएको छ होइन, धेरैले यो कुरा चाहिँ भनिराखेको छ। र जति पनि एजी रिक्रुटमेन्टको एजेन्सी छ नेपालमा होइन, जति पनि त्यो एजेन्टहरू छ, एजी रिक्रुटमेन्टको एजेन्टहरू छ नेपालमा, र त्यो एजेन्टहरूले चाहिँ एजी रिक्रुटमेन्टलाई आफ्नो मान्छेहरू मात्रै दिने गरेको, र एजी रिक्रुटमेन्टले पनि त्यो उनीहरूको आफ्नो मान्छे मात्रै लाने गरेको कुराहरू चाहिँ खुलासा भएको छ र हामीले सुनिराखेको छौँ। र तपाईँ युके सिजनल भिजामा अलरेडी पहिल्यै जानुभएको थियो भने चाहिँ अब तपाईँले पनि त्यहाँ एजी रिक्रुटमेन्टसँग कन्ट्याक्ट गरेर आफ्नो मान्छेहरू अथवा तपाईँ आफै जान सक्नुहुने रहेछ, अनि तपाईँले आफ्नो मान्छेहरू दाजुभाइ कोहीहरू 9-10 जना कतिलाई तपाईँले त्यहाँ रिक्वेस्ट गरेर लान सक्नुहुने रहेछ। र त्यसपछि रह्यो अर्को कुरा भनेको एजी रिक्रुटमेन्टको एजेन्सी नेपालमा जहाँनिर छ जो पनि छ होइन, त्यो व्यक्तिले चाहिँ आफ्नो मान्छेहरू होइन उसले चाहिँ लाने गरेको रहेछ। सो अब तपाईँ पनि त्यो व्यक्तिसँग होइन जो पनि एजेन्सी छ, एजी रिक्रुटमेन्टको एजेन्सी छ, त्यो व्यक्तिसँग तपाईँले चाहिँ 5 लाख, 6 लाख, 7 लाख, 8 लाख तिरेर तपाईँ जान सक्नुहुने रहेछ। तर यदि तपाईँ 5-6 लाख तिरेर जानुहुन्छ भने चाहिँ तपाईँले त्यति रकम उता गएर कमाउन सक्नुहुन्न, 6 महिनाको लागि मात्रै भिजा हुने हो। 6 महिनामा तपाईँले त्यति कमाउन सक्नुहुन्न, त्यति बचाउनु सक्नुहुन्न होइन। सो त्यही भएर तपाईँले अब त्यति तिरेर जाँदाखेरि तपाईँलाई फाइदा हुँदैन, तपाईँलाई एकदमै घाटा हुन्छ। सो यो एकदमै ब्याड न्युज आएको छ एजी रिक्रुटमेन्टको बारेमा र युके सिजनलको बारेमा होइन। र एकदमै यो ब्याड न्युज आएको कारणले गर्दाखेरि अब युके सिजनलमा चाहिँ लगभग हामी जान नसकिने जस्तो देखियो होइन, किनभने भित्रभित्र यहाँनिर यस्तो चल्न थालिसकेको भन्ने कुरा हामीले सुनेपछि अब हामी यसमा जान नसकिने रहेछ। र त्यसपछि भनेको अब हामीले युके सिजनल मात्रै नभएर होइन अरू विभिन्न जस्तै युरोप कन्ट्रीहरूमा अरू अरू भिजामा पनि हामी जान सक्छौँ, अरू कन्ट्रीहरूमा हामी जान सक्छौँ होइन। सो अहिले युके सिजनलको लागि चाहिँ एजी रिक्रुटमेन्टको यो एउटा हरकत देखिहाल्यो होइन, अनि प्रोफोर्सहरूको पनि त्यस्तै नै छ। अहिले सिजनल वर्क त्यहाँ खुलेको छैन, कन्कोडिया फ्रुटफुल जब्सहरूले लगिराखेको छैन। सो युके सिजनलमा चाहिँ अब हामी लगभग अहिले कतैबाट पनि जान सकिरहेको छैनौँ। सो अरू कन्ट्रीको होइन अरू युरोपियन कन्ट्रीमा पनि हामी काम गर्न जान सक्यौँ भने होइन छिर्न सक्यौँ भने सो अरू कन्ट्रीमा पनि एकदमै राम्रो हुन्छ। र तपाईँले चाहिँ अब युके सिजनलभन्दा अरू कन्ट्रीमै ट्राई गर्नु बेस्ट हुन्छ जस्तो लागेको छ मलाई। र अरू एकदमै राम्रो कन्ट्रीमा पनि हामी जान सकिन्छ होइन, माल्टा, रोमानिया, क्रोएसियातिर पनि हामी जान सकिन्छ होइन, त्यतातिर पनि हामी जान सक्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ। सो युके सिजनलमा हाम्रो एकदमै धेरै टाइम लस्ट भइसकेको छ, धेरैले त पैसा पनि डुबाएका छन् होइन। सो पैसा नडुबाउनु होला युके सिजनलको लागि। सो त्यही नै हो यो एउटा मैले बजारमा सुनेको हल्ला होइन, कहीँ कतै साथीभाइहरूदेखि सुनेको हल्लाको बारेमा मैले तपाईँहरूलाई बताएको छु। सो अब अरू कन्ट्रीहरूको भिजाको बारेमा होइन, वर्किङ भिजाहरूको बारेमा कसरी जान सकिन्छ, के छ प्रोसेस, त्यसको बारेमा म भिडियोहरू बनाउने नै गर्छु। सो तपाईँले चाहिँ भिडियो हेर्दै गर्नुहोला। सो युके सिजनलको पनि यो एउटा अलिकति ब्याड अपडेट थियो, भोलि गएर अलिकति राम्रो अपडेट पनि आउन सक्छ होइन। सो तपाईँले चाहिँ भिडियोलाई हेरिराख्नुहोला। सो आजको भिडियोमा यति नै, नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।